यो शिक्षणमा चाहिँ अलिकति के भयो भने हामी चाहिँ अब लेक्चर मेथडले मात्रै हामीले टिचिङ गर्थ्यौँ भने अब हामीले यो कन्सेप्चुअल एउटा टिचिङको चाहिँ अवधारणा विकास गर्नुपर्ने मलाई जस्तो लाग्छ. अब यसमा पनि हाम्रो तालिमले मलाई अलिकति सहयोग पुर्याएको छ. अनि शैक्षिक सामग्री निर्माण गर्ने सिपको विकास भएको छ. अलिकति किनेर भन्दा पनि हामीले बनाउने अब कसरी उपयोग गर्ने भएका रहका अनि हाम्रो वरिपरि भएकालाई चाहिँ प्रयोग गर्ने एउटा सिपको विकास भएको छ. अनि अङ्ग्रेजी भाषा हामीसँग अत्यन्त नै अलिकति दुश्मनी नै भएको जस्तो, तर हामीहरूले म्यामहरूसँग बसेर अलिकति कुराकानी गऱ्यौँ. यसो तालिममा सिक्दा ओर्दा अङ्ग्रेजी भाषालाई पनि अलिकति हामीले थोरै मात्रामा सोधेनौँ. बच्चाहरूले जति हामीले अङ्ग्रेजी भाषा बोल्छौँ त्यति बच्चाहरूले बोल्दो रहेछ कि, अनि हामीले नबोलेको भाषा उनीहरूले जान्दैन. त्यसो भएको हुनाले हामी पनि त्यो त्यतातिर उन्मुख हुनुपर्ने जस्तो लाग्यो. कक्षा व्यवस्थापन, हामी कक्षा व्यवस्थापन कस्तो गर्थ्यौँ भने सुरुमा चाहिँ अफिसलाई चाहिँ हामी राम्रो सिँगार्थ्यौँ, तर बच्चाहरू बसेको ठाउँमा एकदम नराम्रो. एक कक्षालाई त यस्तो, बाल कक्षालाई झन् त्यस्तै थियो है. अब चाहिँ हामी त्यो ठ्याक्कै विपरीत गरेर बाल कक्षालाई एक कक्षालाई चाहिँ राम्रो बनाउनु, बरु हाम्रो अफिस रुम राम्रो नहोस् केही छैन, तर बाल कक्षा एक कक्षादेखि लिएर तिनीहरूको कक्षाहरू चाहिँ राम्रो सजाउने सफा हामी त्यतातिर लागेको छौँ. त्यो कुरा हामीलाई प्राप्त भएको छ. अनि त्यस्तै गरेर विद्यार्थी बसाइमा, हाम्रो विद्यार्थी बसाइ कस्तो र परम्परा भन्दाखेरि डेस्क राख्ने, बेन्च राखिदिने, बस त्यसमा राखिदिएपछि मान्छे कस्टडीमा राखेको जस्तो, यता चल्नु नि छैन, उता चल्नु नि छैन. अनि हामीले शिक्षण क्रियाकलाप गराउँदाखेरि विद्यार्थीलाई जसरी सहभागिता गराउनको लागि एउटा सहज वातावरण हुन्छ नि, हामीले दरीमा अनि एउटा चौरमा खुल्ला एउटा बसेर गर्दाखेरि त्यो कुरो नहुँदो रहेछ. त्यो कुरा हामीले नयाँ पाएको छ. अनि बाल मैत्री विद्यालय बनाउनको लागि चाहिँ नि सहयोग पुग्ने रहेछ यस्तो क्रियाकलापहरू गर्दै गर्दा.